अहिले यहाँ बसिरहनु भएको छ तपाईँहरू? हजुर हजुर। तपाईँ पहिला घर चाहिँ कहाँनिर थियो? तल। भनेपछि एकदम खुल्ला छ होइन, कतिको गाह्रो छ यो ठाउँ बस्नलाई? अहिले गाह्रै छ, गाह्रै छ हजुरको। यस्तै धेरै पिरी भयो, घरै बगाएर ल्याएको। अलिकति यहाँ चाहिँ नि एउटा अलिकति बसिरहेको छ, अलिक यो पनि लान्छ जस्तो छ। केही सामान निकाल्न पाउनु कि पाउनु? केही छैन। अब बाबुहरूलाई त हजुरको यति यति हामीले सामान नै अब अलि रातको कस्तो भन्दाखेरि 5 बजेतिरको बेलामा त्यतिखेर हत्तै आइहालेछ। हत्तै आएपछि तपाईँको हामी यसो बिजीमा थियौँ कामको, बाबुलाई यति पलाङमा लिएर म चाहिँ निकालिहाल्यो, पाखा लगेर बचायो, त्यति हो। अरू केही सामान निकाल्न पाएन। बाढी आउने बेलामा कहाँ हुनुहुन्थ्यो? बाढी आउँदाखेरि म हामी यता ऊ गर्न लागेको थियो, एउटा काम गर्न लागेको थियो, अनि बाढी आयो भने मान्छेले अनि आएर अनि हतार पतार अनि निकाल्यो, बाबुले बचायो, त्यति हो। सामान त गयो गयो, कति गयो होइन, ज्यान बचो केही छैन। कतिजनाको परिवार हुनुहुन्छ? ए, चारजना हो, चारजना है। भनेपछि बेलुका सुत्ने पनि यहीँ हो? यही हो अहिले यतिखेरको लागि, अब दुसो पेरामा के हाल्छ। काम चाहिँ के गर्नुहुन्थ्यो पहिला? यस्तै कुटो कोदालो, यस्तै अलिकति खेती थियो, अलिकति यसो माछा नि मारिन्थ्यो पहिला। माछा नि मार्नु? माछा नि मारिन्थ्यो। भनेपछि माछा मारेर तपाईँको जीविका चलिरहेको थियो पहिला? हजुर। अनि यसो अलिअलि यसो भयो भने, यसो कुनै भएन भने यसो काम पनि कुनै बेलामा गरिन्थ्यो, अब भए नभए त्यतिकै माछा मारिन्थ्यो। बुढाबुढी यो 2 बजा भयो, त्यति होइन, दुःख साह्रै दुःख छ हजुर। अनि अहिले चाहिँ खान अनि त्यसपछि ओढ्ने ओछ्याउने चाहिँ कसरी जो गरिरहनु भएको छ? कसरी चाहिँ अब केही निकाल्न पाउनु भएन होइन? होइन, तपाईँको अब रात भएर अब यता यताउति हेर्नु भइरहेको छ होइन। राहत पाइरहनु भएको छ? राहत हजुरको पाएको छ। यो मान्छे यस्तो, यो मान्छे धेरै पीडित भयो, यो मान्छे यस्तो भइरहेको छ, घरै लग्यो भनेपछि त अनि होइन, ज्यान त बचो ठिक छ, अब भनिरहेको छ। यस्तो आउँछ भने कसैलाई थाहा भएन। अब यो अब चाहिँ नि अब यो माछाको अब छैन, अब सम्य साम्य बनाइदियो, अब माछा नि छैन, माछा नि सिद्धियो, यो घरसम्म नि सिद्धियो। अब माछा पाइँदैन? अब पाइँदैन हजुर, अब यो यो पुरै पाइँदैन। यो जम्मै बरालेर माछा नि माऱ्यो, अब हामीलाई नि माऱ्यो, घरसम्म नि लग्यो, अनि हजुरको अब माछा भनेपछि पाउँदैन, पाउँदैन। यस्तो धेरै पीडित भयो हजुर। कति कति मार्नुहुन्थ्यो नि सामान्य अवस्था हुँदाखेरि चाहिँ माछा? अलिअलि दियोस्, अब एक वर्षलाई यसो अलिअलि दुःख सुख गरेँ, यसो खाना अलिअलि पुग्थ्यो, दियोस् पुगिरहेको थियो सिजन अनुसार। सिजन अनुसार पुगिरहेको थियो, आज नभए अब दुई, आज नभए भोलि हुन्छ भनेर होइन, यसो एक बोरा चामललाई 2-4 दिन भरेपछि पुग्थ्यो, अनि त्यहाँबाट अब पर्दैन नभए नि नगरौँ पुगिहाल्छ हामीलाई भनेर हामी त्यसरी बसेका पनि हो। दिनकै मारिरहनु पर्छ भने नि थिएन होइन, कहिले चोरिदिन्थ्यो मान्छेहरूले। तपाईँले माछा फार्म थियो तपाईँको के हो? होइन, यही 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 मिलाउँछ, यही खोलामा, यही खोलामा यसो तपाईँको परे खाइन्छ, नपरे छैन, जाल हालेर राख्नुहुन्थ्यो? हजुर हजुर, यसो लामो लामो यसो पासो भन्छ नि हजुरको, त्यही हो। अब सामान जति तपाईँको अलिअलि भएको र त्यो भएको चाहिँ नि जम्मै पुरै नष्टै भयो नि, एउटा झिक्नै पाएन, तर बाबुहरू झिक्न पाए त्यति भयो। ए, बाबुलाई बचाइदियो बास, यी भयो नि 2 गएको भए पनि हामी बाँच्नु केही उपाय थिएन। भोलिपल्ट त हेर्दा त तपाईँको त एउटा केही नै छैन, भाइले पो गएर समातेर लौलौ छिटो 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 भनेर पो अनि हामी पार लागेको, त्यस्तो भयो। तपाईँको बेलुका भयो नि त, तपाईँको सबै यस्तै भयो, थाहा भएको त हजुरको सबै निकाल्थ्यो यतातिर पनि सबैतिर, अब अहिले यस्तै भयो। तपाईँ चाहिँ के माछा मार्दै हुनुहुन्थ्यो कि? होइन, त्यतिखेर त हामी होइन, त्यतिखेर त माछा त मारेको थिएन नि। तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो बाढी आउँदाखेरि? बाढी आउँदाखेरि नि हामी यसो आउँदैन होला भने छान्यौँ, यस्तै आउँछ भने त अलि सामानमा पार लानिन्थ्यो होला होइन, निकालिन्थ्यो होला। अब ए आउँछ भने त यस्तो भए थाहा भएन कि हामीलाई, त्यतिखेर त्यो अलिक त्यो दाउरा सहर आयो, त्यो दाउरा अलिकति पाखा लाउँ कि भन्न खोज्या, अलिकति यहाँ लाउँ भनेको त आखिरि त अरूले पनि भन्यो, परिवारले भन्नुभयो, बाढी आयो आयो भन्नुभयो, अलिकति यस्तो त पहिला जस्तो आउँदैन होला भनेर गऱ्यो। आखिरी भनेपछि त बाढीमा बगाएको मुढा तपाईँ तल आउँदै हुनुहुन्थ्यो? अलिकति लाउनु हालिदियो थियो, अन्धार हत्तै आयो, हामी त्यहाँबाट ओहो होइन भनेर चाहिँ ओहो भनेर हामी त काली नै आइहाल्यो, तर त्यसको लोभ लाग्यो दाउराको, त्यो दाउरामा खाना पकाएर खाइन्छ त
हजुर अन्त्य भएर अथवा दाउराको केही महत्त्वै भएन नि, त्यतिखेर आउँछ भने भए त हजुरहरूको अब यस्तो यस्तो कति क्षति हुने नै थियो। सामान पनि निकाल्न भ्याइन्थ्यो दाउरा खोल्नु भयो, अलिकति भ्याउँथ्यो होला, तपाईँको हत्तै आयो नि हजुरको, हत्तै आयो, पहिला हत्तै आएर फेरि हत्तै आयो, हत्तै आइसकेपछि घट्यो होइन, आयो खेतैमा आयो, खेतमा आएपछि फेरि घट्यो अलिक ठिकै भयो, पछि त तपाईँको देश तेस्राको बेलामा त पुरै आयो नि, हत्त पुरै आयो, भट्टाटाटा घरै बजायो, त्यहाँ राख पालेको थियो त्यहाँ होइन, त्यो भट भट भसन भुसन पारेर त्यो गर्दाखेरि हामी त पछाडि भएर पो आयो त झारी भएर, र बाबुलाई निकाल्यो अनि माथि आएर हामी यहीँ रातभरि हामी सबजना बस्यो, भोलिपल्ट त हेर्दा त केही छैन हजुरको, त्यो पुल पनि छैन, केही पनि छैन, यहाँ केही छैन हेर्दा। अहिले पनि यो किनारमै हुनुहुन्छ तपाईँहरू होइन, तल छङछङ खोला अझै पनि बजिरहेको छ, अझ पनि माथिबाट चाहिँ तपाईँको अझ खोला बढ्छ भन्ने कुराहरू पनि आइरहन्छ होइन, अनि के लाग्छ तपाईँलाई, कतिको डर कतिको लाग्छ अहिले चाहिँ? डर त लाग्छ हजुर, डर लाग्छ, अब अहिले यतिखेर आज कति 7 गते असारको होइन, 8 गते भयो, अहिले साउन भदौ त झन् तपाईँको झन् उसै उग्रिन्छ होइन, पुरै डरै छ हजुर। अहिले त यो बारबेर पनि गर्नु भएको छैन, मात्र माथि एउटा जस्ता एक दुईवटा जस्ता हालेर बस्नु भएको छ परिवार, 4 जना परिवार लिएर, अब चाहिँ यहाँबाट अन्त कतै अब सुरक्षित ठाउँमा जाने तपाईँको के छ योजना बनाउनु भएको छ कि, अथवा अब यहीँ अब बाँचे पनि यहीँ मरे पनि यहीँ भन्ने जस्तो छ कि के छ? अब यहाँ त फेरि अब तपाईँको यहाँबाट नि आउँछ हजुरको, यहाँबाट माथिबाट कस्तो आउँछ, अब साउन भदौमा ठुलो आउँछ होइन, त्यही भएर यहाँ अहिले त वाल लगाएको यहाँ, अब यो 2-4 दिनको लागि मात्रै यसो होइन, अब दुःख सुखको गरेर यसो बसौँ यति मात्रै हो।